न मैले न्याय पाउँछु न त यस्तो प्रकृतिको गति नै रोकिन्छ। अनि केही दिनपछि सबैले मलाई बिर्सिदिन्छ। हो आमा, गल्ती मेरै हो। हो आमा, गल्ती मेरै हो। मैले गाउँ छोड्न हुने थिएन। गाउँ छोडे पनि सहर पस्न हुने थिएन। सहर पसे पनि सहरका यी गल्लीहरूमा मैले पसिना बगाउनु हुन्थेन। गल्ती मेरै हो आमा। मैले खुसी खोजे, छोराछोरीलाई धेरै पढाउँछु भने आमाको चोलो, बाउको टोपी र घरको छानो फेर्छु भने गल्ती मेरै हो आमा। मैले सपना देख्नु हुने थिएन। सपना देखे पनि पुरा गर्ने कोसिस गर्नु हुने थिएन। गल्ती मेरै हो आमा। मैले एक कप चिया पिउन घन्टौँ लगाएर गफती गफ गर्दै बसेको भए मैले मर्नुपर्ने थिएन। जाँड रक्सी खाएर हल्ला गर्दै हिँडेको भए मैले मर्नुपर्ने थिएन। बरु सुटुक्क नागरिकता त्यागेर विदेश उडेको भए मैले मर्नुपर्ने थिएन। गल्ती मेरै हो आमा। अब मेरो कारणले सरकारले छानबिन आयोग गठन गर्छ, प्रतिपक्षले सांसद अवरुद्ध गर्छ, बेरोजगारीले सडक तताउँछ, विपक्षीले मसला भेटायो, युट्युबरले अचार भेटायो, ट्रोल बनाएर स्क्रोल गर्छ, हो हल्लाको ट्रेन हुन्छ। त्यस्ता भिडियो हेरेर मेरो आमालाई टेन्सन हुन्छ। न मैले न्याय पाउँछ न त यस्ता प्रकृतिको गति नै रोकिन्छ। अनि केही दिनपछि सबैले मलाई बिर्सिदिन्छ। सबैले मलाई बिर्सिदिन्छ। हो आमा, गल्ती मेरै हो। नमस्कार, म नवराज श्रेष्ठ। हो आमा, गल्ती मेरै हो शीर्षकको कविता हेरेर सुनेर कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।